नमस्कार। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुको विवेचना र छलफल गर्ने यो रूपान्तरण कार्यक्रममा आज हामी विपद जोखिम व्यवस्थापनको सवाललाई उठान गर्दैछौँ। वैशाख 12 गते गएको भूकम्पपछि पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भइसकेको छ। यसले आफ्नो आन्तरिक कार्यलाई अगाडि बढाइरहेको छ। तर यो पुनर्निर्माणको कार्यको तयारी भइरहँदा सम्भाव्य विपदसँग समुदायको सामना गर्ने क्षमता विकासका लागि त्यस क्षेत्रमा तयारी भएको छ या छैन। यदि त्यो छैन भने विपद जोखिम व्यवस्थापनको दृष्टिकोणबाट हामी कहीँ न कहीँ पछाडि परेको अर्थ लाग्छ। त्यसैले पुनर्निर्माणको कार्य अगाडि चलिरहँदा पनि हामीले निरन्तर रूपमा गरिरहने सचेतना वृद्धि लगायतका समुदायको विपदको प्रतिकार्य गर्न सक्ने क्षमता विकासको कार्यलाई पनि निरन्तर रूपमा अगाडि लैजानुपर्छ भन्ने मान्यता छ। नेपालमा के भइरहेको छ त यस सम्बन्धीको आज हामी यसै सम्बन्धीको सामग्री प्रस्तुत गर्छौँ। सबैभन्दा पहिले लागौँ यो संक्षिप्त रिपोर्टतर्फ। कुनै पनि विपद रोक्न सकिँदैन, तर विपदले निम्त्याउने क्षति कम गर्न अवश्य सकिन्छ, जसको लागि प्रकोप आउनु पहिलेको तयारी आवश्यक हुन्छ। प्रकोप आउनु पहिलेको तयारी भन्नाले विपदले निम्त्याउने महाविपत्तिका साथै सम्भावित अन्य विपत्तिको जोखिम न्यूनीकरणको तयारी भन्ने बुझिन्छ। सम्भावित विपदको जोखिम आंकलन गरी तत्काल सम्बोधन गर्न सकिने विषय र दीर्घकालीन योजना बनाएर लागू गर्नु नै विपद पहिलेको तयारी हो। यस्तो तयारीले कुनै पनि समुदायलाई विपद पछिको खोज तथा उद्धारका साथै उत्थानशील हुन पनि सहयोग पुर्याउँछ। त्यसैले प्रकोप आउनु पहिलेको तयारी निरन्तर रूपमा भइरहनुपर्छ। तर यस्तो तयारी समय सन्दर्भ र घटनाको प्रकृति अनुसार फरक फरक हुन्छ। हामी यति बेला वैशाख 12 गतेको भूकम्पले भत्काएका र क्षति पुर्याएका भौतिक संरचनाको पुनर्निर्माणको चरणमा छौं। पुनर्निर्माणको अभियान चलिरहँदा हामीले प्रकोप आउनु पहिलेको तयारीलाई पनि बिर्सनु हुँदैन। यसलाई पुनर्निर्माण सँगसँगै लैजान सके त्यो अझै प्रभावकारी हुन्छ। अहिलेकै सन्दर्भलाई जोड्ने हो भने पनि भूकम्पबाट घरबार विहीन समुदायले यो बीचमा आगलागी, महामारी, हिमपात, बाढी पहिरो जस्ता विपदको सामना गर्नु परिरहेको छ। अर्कोतर्फ हाम्रो देश नेपाल यस्ता विपदको जोखिमयुक्त देशमा पर्छ। त्यसैले यस्ता जोखिम न्यूनीकरणका लागि राष्ट्रिय स्तरमै विपद पहिलेको जोखिम न्यूनीकरण तयारी अपरिहार्य देखिन्छ। यही विषयलाई सम्बोधन गर्न नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरेको छ। यस अन्तर्गत 5 वटा क्षेत्र र 75 वटै जिल्लामा जिल्ला स्तरीय कार्यालय स्थापना गरिएको छ। यो केन्द्र मातहतका संयन्त्रले विपद जोखिम न्यून गर्न विपदबारे सूचना संकलन र सम्प्रेषणको काम गरिरहेका छन्। त्यसैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणलाई अगाडि बढाइरहँदा प्रकोप आउनु पहिलेको तयारीका लागि गृह मन्त्रालय अन्तर्गतका यी संयन्त्रले तयारी गरिरहेका कार्यलाई पनि सँगसँगै लैजान सके प्रकोप सामना गर्ने सामर्थ्यलाई सरकारी स्तरसँगै नागरिक स्तरमा समेत पुर्याउन सकिन्छ। विपद जोखिम व्यवस्थापनको सवालमा अर्थात् विपद जोखिमको न्यूनीकरणको सवालमा काम गर्ने फोकल निकाय भनेकै सबैभन्दा ठुलो गृह मन्त्रालय हो। यसले विभिन्न सम्बन्धित सरकारी निकायहरूसँग समन्वय गरेर विविध कामहरूलाई अगाडि बढाइरहेको हुन्छ र अहिले गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरिएको छ र क्षेत्र र जिल्ला स्तरसम्म पनि यसको संरचना फैलिएको छ। यही पुनर्निर्माणको कार्य अगाडि बढिरहँदा समुदायको विपद जोखिमसँग लड्न सक्ने सामर्थ्य र क्षमतालाई बढाउनका लागि यस मन्त्रालय अन्तर्गत राष्ट्रिय स्तरमा के कस्ता कार्यहरू भइरहेका छन् र पुनर्निर्माणको अभियान चलिरहँदा पनि यी कार्यहरू कसरी अगाडि बढ्छन् त? अब हामी यसै सम्बन्धी कुरा गर्छौं यस केन्द्रका प्रमुख
बाबुराम भण्डारीसँग लागौँ उहाँको कार्यकक्षमा गरिएको यो अन्तर्वार्तातर्फ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले के काम गर्दैछ आजभोलि? यसले विपदसँग सम्बन्धित सूचनाहरूको सङ्कलन गर्ने, ती सूचनाहरूको आवश्यक ठाउँहरूमा सम्प्रेषण गर्ने, त्यहाँबाट प्राप्त निर्णयहरूलाई जिल्ला तहमा पुर्याउने र कार्यान्वयन गराउने र कार्यान्वयनको पनि सूचना सङ्कलन गर्ने काम गर्छ र यो निरन्तर रूपमा यसले आफ्ना कामहरू गरिरहेको हुन्छ। अहिले त पुनर्निर्माणको कामले बढी प्राथमिकता पाइरहेको छ। यतिखेर यो केन्द्रको तीव्रता गतिशीलता कस्तो छ? पुनर्निर्माण को विषय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट त्यसका कामहरू भइरहेका छन्। हामी जिल्ला दैवप्रको उद्धार समितिलाई पुनर्निर्माण प्राधिकरणसँग मिलेर समन्वय गरेर सूचनाहरू पुनर्निर्माण प्राधिकरणमा पठाउन पनि हामीले निर्देशन दिइसकेका छौँ। हामीले गृह मन्त्रालय, खोज उद्धार र लजिस्टिकको क्लस्टर लिड मन्त्रालयको हिसाबले हाम्रा कामहरू निरन्तर रूपमा अगाडि बढाएका छौँ। भर्खरै पनि गएको हिउँदमा जुन चिसोबाट मानवीय क्षति, जनधनको क्षति हुनसक्छ भन्ने विषयलाई ध्यानमा राखेर हामीले पूर्व तयारी गरेका थियौँ भने अब आगलागीको सिजन सुरु भयो। आगलागीबाट बचाउनको लागि जिल्ला दैवप्रको उद्धार समितिलाई पनि आफ्ना गतिविधिहरू अगाडि बढाउन, योजनाहरू अगाडि बढाउन र जिल्लामा प्रचार प्रसारका लगायतका कामहरू गर्न हामीले निर्देशन दिइरहेका छौँ। त्यसकारण राष्ट्रिय आपतकालीन केन्द्र आफ्ना 5वटा क्षेत्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र र 45वटा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र तथा अन्य जिल्ला प्रशासन कार्यालयहरू मार्फत आफ्ना कामहरू निरन्तर रूपमा गरिरहेको छ र गरिरहन्छ। यसले सङ्कलन गर्ने सूचना र पूर्व तयारी अन्तर्गत जुन किसिमको आफ्नो तयारी गर्दछ त्यो अन्य निकायहरूसँग समन्वय गरेर हो कि आफ्नै मातहतका कार्यालयले त्यो प्राइमेरी सूचना नै सङ्कलन गरेर अनि त्यसको विश्लेषण गर्नुहुन्छ तपाईँहरू? जब विपदका घटनाहरू घट्छन्, विपदका घटनाहरू घटेपछि तत्काल त्यसको सूचना जिल्ला दैवप्रको उद्धार समितिमा आइपुग्छ। फर्स्ट रेस्पोन्डरको रूपमा समुदाय र सुरक्षा निकायहरू मार्फत जिल्ला दैवप्रको उद्धार समितिमा आइसक्छ। जिल्ला दैवप्रको उद्धार समितिले अथवा त्यसको अध्यक्षता गर्ने प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयमा त्यो सूचना पठाउनुहुन्छ। त्यो सूचनाको आधारमा हामीले काम गर्छौँ र ती सूचनाहरू सम्बन्धित निकायहरूसँग, जस्तै मौसमसँग सम्बन्धित छ भने जलवायु तथा मौसम विज्ञान विभाग, भूकम्पसँग सम्बन्धित छ भने राष्ट्रिय भूकम्प मापन केन्द्र, बाढीसँग सम्बन्धित छ भने जल उत्पन्न प्रकोप नियन्त्रण विभागसँग पनि समन्वय गरेर हामीले कामहरू गर्छौँ। र विशेष गरी हामी आफ्नो क्षेत्रमा तपाईँलाई थाहै छ नेपाल सरकारले एनडीआर नेसनल डिजास्टर रेस्पोन्स फ्रेमवर्क बनाएको छ। त्यसले विपदका घटनाहरूलाई सम्बोधन गर्नको लागि, विपद व्यवस्थापनलाई सम्बोधन गर्नको लागि 11वटा क्लस्टरहरू निर्माण गरेर आफ्ना कामहरू अगाडि बढाइरहेको छ। त्यसमध्ये खोज उद्धार र लजिस्टिकको नेतृत्व गृह मन्त्रालयले गर्ने र अरू सबै निकायहरूसँग, क्लस्टर लिड र को लिडरसँग हामी समन्वय गरेर सूचना सङ्कलन पनि गर्छौँ र निर्णयको कार्यान्वयन पनि गराउँछौँ। जुन वैशाख 12मा एउटा विनाशकारी भूकम्प हामीले चाहिँ फेस गऱ्यौँ, त्यसमा हाम्रो अनुभव के रह्यो? हामी कति सक्षम रहेछौँ र हाम्रो तयारी चाहिँ कुन स्तरको रहेछ? त्यसका दुईटा पाटाहरू हुन्छन्। एउटा त विपद भनेको आफैमा पूर्व जानकारी बिना आउने हो। त्यसमा पनि विशेष गरी भूकम्पको पूर्व जानकारी हुँदैन। त्यसका तयारीहरू हामीले पहिलादेखि नै गरिरहेका थियौँ। ती तयारीहरूको आधारमा हामीले वैशाख 12 गते परीक्षा नै दियौँ भन्नुपर्ने हुन्छ। त्यो परीक्षामा हामी 100% अङ्क त हासिल गर्न सकेको स्थिति होइन, तर खोज उद्धार र राहत वितरणमा हामीले राम्रो काम गर्न सक्यौँ भन्ने हाम्रो बुझाइ छ र अन्तर्राष्ट्रिय स्तरमा पनि खोज उद्धार र राहतमा हामीले गरेको कामको प्रशंसा नै भएको छ। त्यसपछिका कामहरूमा हामीले जुन गतिका साथ अगाडि बढाउनु पर्थ्यो त्यो गतिका साथ कामहरू अगाडि बढाउन सकेनौँ कि भन्ने हामीलाई पनि लागेको छ र बाहिरी क्षेत्रबाट पनि अलि गति बढाउनु पर्यो भन्ने भनाइहरू, बुझाइहरू रहेका छन् र त्यही किसिमका सुझावहरू पनि हामीलाई प्राप्त भएका छन्। त्यसकारण म के भन्न चाहन्छु भने तयारी गरिरहनुपर्छ। कहिले आउँछ भन्ने थाहा नभएको विषयलाई हामी सम्बोधन गर्ने गरी नै तयारी गर्नुपर्छ। हिजो पनि गरेका थियौँ र आज पनि, त्यसपछि पनि भूकम्प पश्चात पनि हामीले केही तयारीहरू गरेका छौँ। जस्तै त्यतिखेरको स्थितिमा हामीसँग प्रिपोजिसनको स्थिति थिएन। गैर खाद्य सामग्री र खाद्य सामग्रीको पनि खासै प्रिपोजिसनको स्थिति हामीसँग थिएन। हामीले त्यो भूकम्पबाट के सिक्यौँ भने भूकम्प जस्ता विपदबाट बच्नको लागि तत्कालको लागि केही सामग्रीहरू, खाद्यान्न
गैर खाद्यान्न र मेडिकल आइटमहरू हामीले प्रिपोजिसनिङ गर्नुपर्ने रहेछ भन्ने सिकेर हामीले पूर्वाञ्चलको इटहरीमा, मध्यमाञ्चलको हेटौँडामा केही सामग्रीहरू प्रिपोजिसनिङ गरिसकेका छौँ भने पश्चिमाञ्चलको पोखरामा, मध्यपश्चिमाञ्चलको सुर्खेतमा र सुदूरपश्चिमाञ्चलको दिपालमा पनि हामीले क्षेत्रीय गोदामघरमा केही सामग्रीहरू राख्ने योजनाका साथ अगाडि बढाएका छौँ। गृह मन्त्रालय अन्तर्गत क्षेत्रीय प्रशासन कार्यालय अन्तर्गत हामीले क्षेत्रीय गोदामघर सञ्चालन गर्ने, ती गोदामघरमा प्रिपोजिसनिङ गर्ने भन्ने हाम्रो योजना छ। त्यो सञ्चालनको लागि क्षेत्रीय गोदामघर सञ्चालन निर्देशिका पनि हामीले बनाएर जारी गरिसकेका छौँ। जस्तो खोज उद्धार र राहतमा हामीले राम्रो काम गऱ्यौँ भनेर यहाँले भन्नुभयो, त्यो काम त हामीले गऱ्यौँ। जुन किसिमले हाम्रो तयारी थियो त्यही तयारीले काम गर्यो कि त्यो आपतकालीन आइपर्दाखेरि जसो पर्छ त्यसै गरी टर्दै जाँदाखेरि त्यही अवस्थामा भनौँ न परिस्थिति अनुसारको परिचालनले काम गर्यो? त्यसमा दुईटैले गर्यो। एउटा त समस्या पर्दा हामी नेपालीहरू सबै एकजुट भएर अगाडि बढ्ने, समस्या समाधानको लागि सबै एकजुट भएर अगाडि जाने हाम्रो जुन प्रवृत्ति हो त्यो प्रवृत्तिले सहयोग गर्यो भने दोस्रो हाम्रो तयारीले पनि काम गरेकै छ। हाम्रा नीतिहरू थिए, हाम्रा संरचनाहरू थिए। हामीले भूकम्प गएको 2 घण्टाभित्रै केन्द्रीय दैवपूर्वक उद्धार समितिको बैठक बसाउन सफल भयौँ। त्यसको 2 घण्टा पश्चात नेपाल सरकार मन्त्री परिषदकै बैठक बस्यो र त्यसले अन्तर्राष्ट्रिय अपिलदेखि धेरै कुराहरूका निर्णयहरू गरेको छ, त्यो जो विषय यहाँहरूलाई जानकारी पनि छ। त्यस्तै गरी हामीले जिल्लामा जिल्ला दैवपूर्वक उद्धार समितिहरूलाई बैठक बस्न, तथ्याङ्क सङ्कलन गर्न, राहत वितरण गर्न उहाँहरूलाई निर्देशन दियौँ। ती विषयहरूले सुरुको स्थितिमा प्रभावकारी नै रहेको हामीले महसुस गरेका थियौँ र भोलिका दिनमा पनि अझ त्योभन्दा अझै प्रभावकारी रूपमा हाम्रा कार्यक्रमहरू गर्न, यदि विपदका घटनाहरू आइहाल्यो भने कसरी हामी तत्काल सम्बोधन गर्न सक्छौँ भनेर पुनः समीक्षा गर्न पनि हामीले निर्देशन दिएका छौँ। करिब करिब हामीसँग 3 दर्जन जस्तो ऐन कानुनहरू यो विपदसँग जोडिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेको सन्दर्भमा यहाँले भन्नुभयो एउटा ठुलो परीक्षा पनि दियौँ हामीले 12 गतेको भूकम्पमा, त्यसपछि एउटा महसुस भएको छैन यी ऐन कानुन नीतिहरूले गर्दाखेरि हामीले गर्न खोजेको काममा हामीलाई चाहिँ यिनीहरू चाहिँ बाधक बनिरहेछन् भन्ने तपाईँलाई महसुस भएको छैन? कानुन सधैँ साधक हुन्छ र कानुनमा सधैँ पुनरावलोकनको स्थान हुन्छ, पुनरावलोकन गर्नुपर्छ। समय समयमा पुनरावलोकन गर्न सकियो भने त्यो कार्यान्वयनको लागि योग्य पनि हुन्छ, प्रभावकारी कार्यान्वयन गर्न पनि सकिन्छ र त्यसले लिएका लक्ष्य र उद्देश्यहरू पुरा गर्न पनि सकिन्छ। हामी त्यहीतर्फ नै अगाडि बढिरहेको छौँ। त्यो एउटा प्रिन्सिपल पाटो भयो। मैले यहाँलाई जोड्न खोजेको चाहिँ व्यावहारिक पाटो हो। यहाँले जुन किसिमले अहिलेको 12 गतेको भूकम्पपछि जुन किसिमको एउटा पूर्व तयारीदेखि लिएर यसका सचेतनाका कार्यक्रम अगाडि बढाउनु पर्नेदेखि लिएर एउटा चाहिँ डिजास्टर इन्फर्मेसन र एजुकेसनलाई चाहिँ व्यापकता दिनुपर्ने जुन आवश्यकता छ त्यसमा जानुपर्छ भन्ने एक किसिमको रियलाइजेसन चाहिँ भएको, तर हाम्रा नीतिगत कारणले गर्दाखेरि हामीले त्यो गर्न नसक्ने अवस्था छ कि छैन भन्ने मात्रै त्यो महसुस भएको छ कि छैन यहाँलाई? होइन, त्यो केही हदसम्म हामीलाई महसुस भएको पनि छ। त्यसैको आधारमै हामीले हाम्रा नीतिगत व्यवस्थाहरूलाई पुनरावलोकन गर्नुपर्छ। त्यसको केही महसुस चाहिँ भएको छ। जुन ऐनको कुरा गर्नुभयो यहाँहरूले, विधेयक अहिले चाहिँ त्यसको चाहिँ तयारीको कुरा पनि यहाँले गर्नुभयो, त्यो विधेयक चाहिँ यदि कानुनको रूपमा आयो भने त्यसले धेरै समस्याहरूको समाधान गर्न सक्छ? कानुनी जुन त्यो जटिलताहरू अर्थात् त्यसका चाहिँ जुन रिक्तताहरूलाई चाहिँ त्यसले सम्बोधन गर्छ? होइन, स्वभावैले नयाँ आउने कानुनले अहिलेका विषयहरूलाई, समसामयिक विषयहरूलाई सम्बोधन गर्ने गरी आउँछ। 2039 सालमा दैवपूर्वक उद्धार ऐन आउँदा हामी दक्षिण एसियामा अगाडि नै थियौँ र यो बिचमा अन्य मुलुकहरूले संस्थागत रूपमा, संरचनागत रूपमा धेरै अगाडि बढिसकेको स्थितिमा हामी त्यो गतिका साथ अगाडि बढ्न नसकेको महसुस गरेर विपद व्यवस्थापन ऐन तर्जुमाको चरणमा छौँ। त्यसले अहिलेका समस्याहरूलाई सम्बोधन गर्छ भन्ने हाम्रो बुझाइ हो। त्यसको साथसाथै ऐनको साथसाथै आउने नियमावली, ऐनको साथसाथै आउने निर्देशिकाहरू र अन्य संस्थागत संरचनाहरूले पनि अहिलेको आवश्यकतालाई महसुस गर्छ भन्ने मलाई लाग्छ। पूर्व तयारीको पाटोलाई अब जोडौँ। अघि पनि यहाँले अलिकति भन्न त भन्नुभयो, पूर्व तयारीमा तपाईँहरूले केलाई जोड दिनुहुन्छ? म सुरक्षित हुन सक्छु भन्ने भयो भने उसले परिवारलाई सुरक्षित गर्न सक्छ, परिवारलाई सुरक्षित गर्न सक्यो भने समाजलाई सुरक्षित गर्न सक्छ, समाजपछि जिल्ला र समग्र राष्ट्र सुरक्षित गर्न सक्छौँ। त्यसकारण जनजागरण, जनचेतना फैलाउने कुरो महत्त्वपूर्ण हो। त्यसको साथसाथै हामीले केही पूर्व तयारीको रूपमा प्रिपोजिसनिङ वेयरहाउसहरूमा केही खाद्य सामग्री, गैर खाद्य सामग्रीको भण्डारण गरेर राख्ने, तत्काल भूकम्प लगायतका विपद आउँदा खुला क्षेत्रहरू तोक्ने, खुला क्षेत्रमा पूर्वाधारहरू बनाउने,
ती खुला क्षेत्रहरू बाहेक अन्य ठाउँहरूमा पनि भूकम्प आएको समयमा अथवा विपद आएको समयमा कुन ठाउँ सुरक्षित हुन सक्छ भनेर सुरक्षित स्थानको पहिचान गर्ने र ती ठाउँहरूमा एक ठाउँ जाने र सबै सुरक्षित हुने विषय महत्त्वपूर्ण। सबैभन्दा पहिला व्यक्ति, त्यसपछि सम्पत्तिको पनि सुरक्षा गर्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नुपर्ने हुन्छ। गृह मन्त्रालयले पूर्व तयारी गर्दाखेरि जुन विपद आइपर्दाखेरि गृह मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिका हुन्छ नि, त्यो भूमिकामा आफ्ना संयन्त्र र संसाधनहरूलाई तयारी अवस्थामा राख्ने मात्रै काम गर्छ कि आम मानिसहरूलाई पनि यहाँले भन्नुभयो जस्तै अलिकति जनजागृत गराउने खालको पनि तपाईँहरूले काम गर्नुहुन्छ? हामी दुईटै गर्छौँ। हामी तयारी बढी जोड के लगाइदिनुहुन्छ? तयारी अवस्थामा राख्ने कुरालाई पनि जोड दिन्छौँ, त्यसको साथसाथै हामीले जनचेतना फैलाउने कुराहरूलाई पनि हामीले सँगसँगै लान्छौँ। हामी पूर्व तयारी पनि गर्छौँ, हामी तयारी अवस्थामा पनि रहन्छौँ र हामीले गरेका क्रियाकलापहरू नागरिकसम्म, व्यक्तिसम्म, समुदायसम्म पनि पुर्याउँछ। बढी जोड चाहिँ आफ्ना संयन्त्रहरूलाई नै अलिकति सशक्त बनाउनेमा रहन्छ। छुट्टा छुट्टै भन्दा पनि हामी प्यारलली सँगसँगै जानुपर्ने हुन्छ, समानान्तर रूपमै दुईटै चिज गर्नुपर्ने हुन्छ। हामीले गरेको काम जनताले थाहा पनि पाउनुपर्ने हुन्छ र जनताको आवश्यकता के हो त्यो हाम्रा संयन्त्रहरूले थाहा पनि पाउनुपर्ने हुन्छ। अब पूर्व तयारीको अर्थात् जनचेतनाको कुराहरू गर्दाखेरि अन्य निकायहरू पनि छन्, जस्तो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, जसको संयन्त्र तल्लो तहसम्म बढी मात्रामा पुगेको। त्यसपछि आएर शहरी विकास मन्त्रालय, जसले भवन संहिता बनाउनेदेखि लिएर प्राविधिक पाटोमा उसले बढी काम गरिरहेको हुन्छ। त्यस्तै यहाँले अघि विभिन्न निकायहरूको नामहरू लिनुभयो, त्यो समन्वय चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले? हामीले चाहिँ विपदका विषयहरूलाई 11वटा क्लस्टरमा विभाजन गरेका छौँ। ती क्लस्टरको लिड नेपाल सरकारका मन्त्रालयहरूले लिन्छन् र को लिड UN एजेन्सीहरूले लिन्छ। यी क्लस्टरहरूको नियमित रूपमा हामीले प्रत्येक महिना हामी बैठक बस्छौँ, हामीले गरेका कामहरूको समीक्षा गर्छौँ र केही नयाँ कामहरू गर्नुपर्ने भयो भने पनि हामीले आगामी बैठकमा त्यसका कार्ययोजनाहरू बनाउने र छलफल गर्ने र तिनलाई कार्यान्वयन गर्ने गर्छौँ। हामी केन्द्रमा समन्वयकारी रूपमा काम गरेका छौँ भने जिल्लामा जिल्ला दैवीहरूको उद्धार समितिले सबै मन्त्रालय, सबै निकायहरूका कार्यालयहरूसँग समन्वय गरेर आफ्ना कामहरू। त्यो क्लस्टरहरू भनेको 75वटै जिल्लामा हुन्छ कि यिनै प्रभावित जिल्लाहरूमा मात्रै? सबै ठाउँ हुन्छ। क्लस्टर भनेको केन्द्रमा हुने भयो, 11वटा क्लस्टरमा हामीले केन्द्रमा विभाजन गऱ्यौँ। जिल्लामा सबै जिल्लामा जिल्ला दैवीहरूको उद्धार समिति हुन्छ। जिल्ला दैवीहरूको उद्धार समितिले आवश्यकता अनुसार सबै कार्यालयहरूलाई बोलाएर आवश्यकता अनुसार क्लस्टरहरू निर्माण गर्न पनि सक्छ। सामान्य अवस्थामा जिल्ला दैवीहरूको उद्धार समितिले नै आफूले काम गर्छ र विशेष अवस्था जस्तै अहिले भूकम्पको स्थितिमा विभिन्न जिल्लाहरूमा क्लस्टरहरू बनाएर ती क्लस्टरको नेतृत्व स्थानीय कार्यालयहरूलाई पनि DDRCले दिएको स्थिति हो। त्यो भनेपछि तपाईँहरूको समन्वयको मुख्य माध्यम भनेको क्लस्टर बैठक नै हो? मुख्य चाहिँ क्लस्टर बैठक हो। त्योबाट चाहिँ तपाईँहरूले गर्नुहुन्छ। समन्वय अलिक प्रभावकारी हुन नसकेको हो कि जस्तो देखिन्छ, के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। गृह मन्त्रालयको मुख्य काम त शान्ति, सुरक्षा र अमन चयन नै हो। त्यसको साथसाथै विपदको व्यवस्थापन गर्नु र सेवा प्रवाहलाई सुचारू गर्नु र त्यसको अनुगमन गर्नु, यी तीनवटा गृह मन्त्रालयका मुख्य काम हुन्। त्यसमा तीनवटा मुख्य काममध्ये विपद व्यवस्थापनसँग सम्बन्धित पनि एउटा मुख्य काम भएको कारणले गर्दा केन्द्रमा पनि हामी समन्वयका साथ सबै निकायहरूसँग, सरकारी, गैर सरकारी, UN एजेन्सीहरूसँग समन्वयका साथ काम गरिरहेका छौँ। जिल्लामा प्रमुख जिल्ला अधिकारीकै अध्यक्षतामा जिल्ला दैवीहरूको उद्धार समिति हुन्छ, त्यसको सदस्य सचिव स्थानीय विकास अधिकारी जो हुनुहुन्छ। जिल्लामा रहेका राजनीतिक दलका प्रमुखहरू तथा प्रतिनिधिहरू त्यसका सदस्यहरू हुन्छन् र जिल्लामा पनि समन्वयात्मक रूपमा CDOले प्रमुख जिल्ला अधिकारीले काम गरिरहेको र केन्द्रमा गृह मन्त्रालयले काम गरिरहेको हुँदा समन्वयमा अथवा गृह मन्त्रालयको प्राथमिकता नपर्ने भन्ने चाहिँ हामीलाई लाग्दैन। हामी प्राथमिकता साथै हामीले कामहरू गरिरहेछौँ। जस्तो म यहाँनिर एउटा उदाहरण दिउँ, गोर्खामा भूकम्प पीडितहरू हिउँबाट हिमपात भयो, त्यसले एकदम प्रभावित भए। त्यसपछि पाल बाँड्ने र कम्बलहरू वितरण गर्ने जिम्मा त तपाईँहरूको भयो, तर त्यहाँ हिमपात हुनसक्छ है भन्ने कुराको प्रक्षेपण गरिदिने चाहिँ जल तथा मौसम विज्ञान विभागले भयो। तपाईहरु त्यो सूचना त्यहाँ हिमपात हुन सक्छ, त्यहाँ शीतलहर आउन सक्छ, त्यहाँ पहिरो आउन सक्छ भनेर सूचना संकलन गरेर ती भूकम्प पीडितहरुको चाहिँ डेटाबेस बनाएर बस्ने त्यतिसम्मको काम गर्न त गृह मन्त्रालयले अलि प्राथमिकतामा राख्न सक्दैन कि? मैले भन्न खोजेको ध्यान दिएन भन्न खोजे हैन, तर
तपाईहरुको जुन स्रोत साधन दक्षता प्रविधि क्षमता छ त्यसले भ्याउँदैन कि भन्ने कुरा चाहिँ मैले संकेत गर्न खोजेको। अब हाम्रो क्षमता स्रोत साधनले भ्याएसम्म गर्ने, त्योभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। त्यो तपाईहरुको कुरा भयो। पब्लिकको जुन आम मानिसहरू छ तिनीहरूको ज्यान जीवधनको सुरक्षाको दृष्टिकोणले मैले चाहिँ यहाँनिर यो कुरा चाहिँ यहाँलाई सोध्दैछु। ठिकै हो तपाईले भन्नु। त्यसमा हाम्रो सामर्थ्य, हाम्रो राष्ट्रिय सामर्थ्य कति छ त्यसरी त भन्न सक्यौँ नि हामीले। ठिकै छ तपाईले भन्न खोजेको विषयमा पनि हिमपातपछि लगत्तै म नै पनि गोर्खाको लापराकमा पुगेको थिएँ। म सिन्धुपाल्चोकको हेलम्बोमा पनि म पुगेँ। त्यहाँ जाँदा पनि उहाँहरूको स्थिति र अवस्था के छ भनेर हामीले हेऱ्यौँ। राज्यले तोकेका राहत वितरण त्यहाँ भइसकेको स्थिति थियो। गोर्खामा जाँदा पनि हामीले न्यानो लुगा खरिदको लागि जुन 10,000 दिने भनेका थियौँ 10,000 पनि दिइसकेको स्थिति थियो। त्यसै गरी विभिन्न गैर सरकारी संस्थाहरूले त्यहाँ राहत वितरण गरिरहेको स्थिति थियो। हिउँदको समयमा उच्च क्षेत्रमा विशेष गरी उच्च पहाडी क्षेत्रमा हिमपात पर्नुलाई स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। यदि हिमपात परेन भने त्यहाँको जीवनयापन पनि कठिन हुन्छ। त्यहाँ हिमपात नहुँदा लगाएको आलु खेतीहरू नहुने, लगाएको जौँहरू नहुने, फापरहरू नहुने स्थिति बन्छ भने त्यो बेलामा हिमपात पर्न सक्छ भन्ने मान्यताका साथै हामीले काम गरेका थियौँ। जिल्ला दैविक उद्धार समितिले त्यसै आधारमा काम गर्न भनेर हामीले निर्देशन दिएका थियौँ। गृह मन्त्रालय आफैले सबै काम गर्ने भन्दा पनि यसका जुन निकायहरू छन्, स्थायी स्तरमा निकायहरू छन्, ती निकायहरूले काम गर्ने हो। ती निकायहरूले तदारुकताका साथै काम गरिरहेको र प्रभावकारी रूपमै काम गरिरहेको भन्ने नै हाम्रो बुझाइ हो। फेरि मैले भन्न खोजेको भने हाम्रो राष्ट्रिय सामर्थ्य कति छ त? जति आवश्यकता हो नि आम पब्लिकको लागि त्यो लेभलको हाम्रो राष्ट्रिय सामर्थ्य चाहिँ कति होला भन्ने मात्रै मैले यहाँसँग जान्न। अब हामीले अनुमान गरे जत्तिकै विपदका घटनाहरू पनि हुन सक्छन् र त्योभन्दा बढी पनि हुन सक्छन्। अनुमान गरे जत्तिकै हुँदा त हामी व्यवस्थापन गर्न सक्छौँ। कहिलेकाहीँ अनुमान गरे भन्दा बढी पनि हुनसक्छ। त्यस्तो अवस्थामा हामीले व्यवस्थापन गर्न केही चुनौतीहरू आउन सक्छन् र जसरी पनि हामी व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्छौँ र व्यवस्थापन गरेका पनि छौँ। र अहिलेसम्मको स्थिति हेर्दा केही ढिलो भएको हुनसक्छ। राहत वितरणमा पनि समयमै, जनताको अपेक्षा त 24 घण्टाभित्र, 24 घण्टा पनि होइन, अहिले पनि होइन, मिनटभित्रै गर्नुपर्छ भन्ने अवस्था त थियो। तर राज्यको त्यो क्षमता थिएन। त्यो क्षमता नहुँदा पनि हामी राहत वितरणलाई समयभित्र नै सम्पन्न गर्न सकेका हौँ भनेका थियौँ। त्यसमा हामीले एकद्वार प्रणाली भन्यौँ, जसले राज्य भनेको सरकार मात्रै होइन, सरकारको साथसाथै अरू साझेदारहरू, गैर सरकारी क्षेत्रहरू सबैले सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले राहत वितरण गऱ्यौँ। राहत वितरण सबै क्षेत्रमा, भूकम्प प्रभावित सबै क्षेत्रमा हामीले राहत वितरण गर्न सकेका थियौँ। र भोलिका दिनहरूमा पनि त्यस्ता समस्याहरू आइपर्दा सबै क्षेत्रबाट सहयोग हुनेछ भन्ने विश्वासका साथ हामीले नीति पनि निर्माण गरेका छौँ, कार्ययोजना पनि त्यही आधारमा निर्माण गरेका छौँ र कार्यान्वयन गर्छौँ। बाबुराम सर, म यसैमा जोडेँ। जस्तो नेपाल सरकारले जस्तो गृह मन्त्रालय अन्तर्गत विभिन्न वेयर हाउसहरूको कुराहरू यहाँले भन्नुभयो, त्यो गर्दैछौँ। अलिकति केही भण्डारण, खाद्यान्न, गैर खाद्यान्न, आवश्यक वस्तुहरू विपदको बेलामा चाहिने सामग्रीको जुन भण्डारण गर्दैछौँ। सरकारले त गर्यो आफ्नो संयन्त्र मार्फत, तर नागरिकलाई पनि यो गर्ने शिक्षा दिनु जरुरी छ कि? जरुरी छ। मैले यहाँलाई अघि नै पनि निवेदन गरिसकेँ। व्यक्ति आफू जागृत हुनु पर्यो। व्यक्ति जागृत भयो भने उसले आफ्नो परिवारलाई सुरक्षित गर्न सक्छ। परिवार सुरक्षित भयो भने समुदाय सुरक्षित भयो भने जिल्ला हुँदै राष्ट्रिय स्तरसम्म सुरक्षित गराउन सकिन्छ। त्यसकारण त्यो शिक्षा हामीले दिन सकेका छौँ कि छैनौँ? पर्याप्त नहुन सक्छ। त्यसलाई सुरुवात भएको छ। त्यसलाई अझ निरन्तर रूपमा अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। सरकारबाटै सुरुवात भएको छ कि मानिसहरूबाट आफै चाहिँ त्यो सेल्फ लर्निङ भइरहेछ कि कसरी भएको छ? सरकारबाट पनि भएको छ, सेल्फ लर्निङ पनि भएको छ, गैर सरकारी क्षेत्रहरूबाट एडभोकेसीको माध्यमबाट पनि भएको छ। सरकारी, गैर सरकारी र आफ्नै प्रयासबाट पनि त्यो शिक्षा गाउँ-गाउँसम्म पुगेको छ। तपाईँ हामीले गाउँमा जाँदा पनि त्यो अनुभूति गरेका छौँ। यहाँले भन्नुभयो नि अघि, एउटा त अनुमानित विपदहरू भयो, अर्को चाहिँ अनुमानभन्दा बाहिरका विपदहरू पनि जस्तो सुकै पनि आउन सक्छ। ती ठाउँहरूमा कस्तो खालको पूर्व तयारीको बारेमा यहाँहरूले आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ? नेपाल सरकार अन्तर्गतकै सबै क्लस्टरहरू हुन्। त्यसकारण हामीले जिल्लामा डिपिआरपी प्लान बनाउनुहोस् भनेर हामीले 75 जिल्लालाई निर्देशन गरेका हुन्छौँ। 75 जिल्लामा डिपिआरपी तयार भएको छ। त्यसको आधारमा घटना कहीँ घट्यो भने तत्काल त्यहाँको अवस्था के थियो, कति परिवार बस्नुहुन्थ्यो, कति घर बस्नुहुन्थ्यो, कुन क्षमता छ, कति समयमा त्यो ठाउँमा पुग्न सकिन्छ लगायतका विस्तृत विवरण त्यसमा समावेश गरिएको हुन्छ। ती विवरणको आधारमा तत्काल हामीले आवश्यकता अनुसार खोज, उद्धार
र राहत वितरण गर्छौँ र त्यहाँ पुनर्निर्माण अथवा पुनर्स्थापनाका कार्यक्रमहरू गर्नुपर्ने अवस्था रहेछ भने पनि सम्बन्धित क्लस्टरहरूलाई ल यी कार्यक्रमहरू गर्नुहोस् भनेर DDRCबाट अनुरोध भएर आउँछ। DDRCमा पनि उहाँहरूका प्रतिनिधिहरू स्वाभाविक रूपमा हुनुहुन्छ, उहाँहरूले योजना बनाउनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्छौँ। जुन सूचनाको आधारमा जुन एनालाइसिस गर्नुहुन्छ, जुन हामीले भोगिरहेका छौँ, मोटामोटी कति किसिमका विपदहरू नेपालमा चाहिँ हुन सक्ने देखिन्छ? दोहोरेर आउने र आकस्मिक रूपमा आउने गरी 13-14 किसिमका विपदहरूले जनधनको क्षति गरेको स्थिति छ। त्यो बाहेक अरू किसिमका विपदहरू पनि आकल झुकल आउने, कहिलेकाहीँ आउने, तर निरन्तर रूपमा आउने बाढी, पहिरो, आगलागी, मौसमी आगलागी र अहिले पछिल्लो चरणमा चट्याङले पनि ठुलो जनधनको क्षति गरेको स्थिति छ। 13-14 किसिमका विपदका घटनाहरू भइरहेका छन्। यो 75वटै जिल्लामा त्यो आफ्नो योजनाहरू छ सबैको? सबै 75 जिल्लाले DPRP बनाइसकेका छन् र हामीले उहाँहरूलाई समयानुकूल त्यसलाई पुनरावलोकन गर्नको लागि पनि उहाँहरूलाई अनुरोध गरेका छौँ। प्रत्येक वर्ष यसको पुनरावलोकन गर्नुपर्ने हुन्छ। तपाईँ मार्फत पनि म अनुरोध गर्न चाहन्छु, विशेष गरी सरकारी भन्दा पनि गैर सरकारी क्षेत्रका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूले पनि आफ्नो जिल्लाको DPRP कस्तो छ एकपटक हेर्ने, त्यसमा आफ्ना केही इनपुटहरू चाहिने रहेछन् भने ती इनपुटहरूलाई दिने र त्यसलाई अद्यावधि गरेर कार्यान्वयन योग्य बनाइरहने। जहिले पनि विपदका घटनाहरू घटिहाल्यो भने कसरी सम्बोधन गर्न सकिन्छ भनेर कार्यान्वयन योग्य बनाएर त्यसलाई अद्यावधि गरिराख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। पुनर्निर्माण र यो पूर्व तयारी सँगसँगै पनि जान्छ कि छुट्टा-छुट्टै जान्छ? त्यो सँगसँगै नै जान्छ, छुट्टा-छुट्टै त विषय नै होइन, सँगसँगै जाने विषय हो। तर पुनर्निर्माण भइसकेको विपदको अवस्थालाई ध्यान दिएर हुन्छ भने पूर्व तयारी अनुमानको आधारमा पनि गर्नुपर्ने हुन्छ। पुनर्निर्माणमा पनि फेरि पछिको पूर्व तयारीको लागि पनि त्यो सोच बनाउन सकिन्छ, जस्तो बलियो घर बनाउनेदेखि लिएर धेरै कुराहरू आउन सक्छ। BBB भनेर भनिएको छैन, बिल्डिङ ब्याक बेटर, हिजोको स्थितिभन्दा अहिलेको स्थिति राम्रो बनाउने, जसले गर्दा हिजो जुन क्षति भयो त्यो क्षति बेहोर्न नपरोस् भनेर हामीले नीतिगत, कार्ययोजनागत र व्यावहारिक कुराहरू गर्नुपर्छ भन्ने मान्यताका साथै पुनर्निर्माण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यताका साथ नेपाल सरकारले नीतिहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने गर्छ। त्यसमा मन्त्रालयले कसरी जाँदैछ? अबको पुनर्निर्माण अभियान जाँदाखेरि यो पुनर्निर्माण भनेको फेरि पछिको लागि तपाईँको पूर्व तयारी पनि हो है भन्ने किसिमको मेसेज दिनको लागि तपाईँहरू कसरी जाँदै हुनुहुन्छ? पुनर्निर्माणको मुख्य जिम्मेवार हामीभन्दा पनि यहाँले अघि पनि भनिसक्नु र मैले पनि यहाँलाई निवेदन गरिसकेँ, पुनर्निर्माण प्राधिकरणले नै अहिले भूकम्पको पुनर्निर्माणको जिम्मेवारी लिएको छ। त्यो बाहेक अरू पुनर्निर्माणको काममा त्यो भए पनि आखिर त्यो एउटा समन्वयकारी निकाय भए फेरि तपाईँहरू जस्ता अन्य सरकारी निकायहरूलाई साथमा लिएर अगाडि बढ्ने त हो नि? सबै संयुक्त रूपमा नै अगाडि जाने हो। यसमा हाम्रो मुख्य भूमिका समन्वयकारी हुन्छ। पुनर्निर्माण सँगसँगै तयारी पनि गरेर नै अगाडि जानुपर्छ भनेर हामीले उहाँहरूलाई नै अनुरोध गरेका छौँ। त्यसमा गृह मन्त्रालयको प्रतिनिधित्व पनि हुन्छ। त्यहाँ हाम्रो सहसचिव प्रतिनिधि हुनुहुन्छ र उहाँले आफ्ना विषयहरू राख्नुहुन्छ। हामी तयारीका साथ नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो जहिले पनि भनाइ हुन्छ र त्यही आधारमा नै हामी अगाडि बढ्छौँ। जस पुनर्निर्माणको अभियान चलिरहँदाखेरि पूर्व तयारीलाई पनि साथमा लैजानुहुन्छ, त्यसलाई प्राथमिकतामै राखेर अगाडि बढ्नुहुन्छ? प्राथमिकतामै राखेर छोड्दैन, छुट्नु र हुँदैन पनि। हस् त, धन्यवाद यो समय दिनुभयो, जानकारी दिनुभयो। धेरै धन्यवाद। तपाईँ मार्फत म सबैमा अनुरोध गर्न चाहन्छु, विपद पूर्व जानकारी बिना आउने विषय हो। यसलाई हामीले सम्बोधन गर्नै पर्ने हुन्छ। विपदबाट टाढा बस्छु भनेर हामी रहन सकिँदैन। यसले आफैमा क्षति भन्दा पनि मानवीय संरचनाले, हामीले बनाएका संरचनाहरूले बढी क्षति गर्ने हो। ती क्षतिहरूबाट बच्नको लागि हामी सबै पूर्व तयारीका साथ लागौँ। यसमा म सबैसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शकवृन्द, विपद हुनुभन्दा पहिलेको तयारी गर्नु भनेको विपदको समयमा हुने हानि नोक्सानीलाई न्यून गर्नु हो र जीवनको सुरक्षा गर्नु हो। विकासलाई समृद्ध बनाउनका लागि गरिएको एउटा सावधानी पनि हो। त्यसैले यो विपद हुनुभन्दा पहिलेका तयारीका कार्यहरूलाई कुनै पनि बेलामा निरन्तर रूपमा अगाडि बढाइराख्नु पर्दछ भन्ने कुरा आजको यो छलफल र हामीले प्रस्तुत गरेको सामग्रीको निष्कर्ष पनि हो। हवस् त, यसै कुराकानी र प्रस्तुत गरिएको सामग्रीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।